प्रधानमन्त्रीले प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीतिगत कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मञ्जुर छु, स्वतन्त्र दिनको लागि पनि मञ्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन। ए मूर्खहरू हो, तिमीहरू बुद्धि फिरोस्, जसरी तपाईँले फिराउनु भएको छ नि तिमीहरूको बुद्धि फिरोस्, मार्नु नपरोस् तिमीहरूलाई। ए सज्जन हो, आफ्नो ठिक ठाउँ बसेर उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्नु पऱ्यो म तयार छु। म यो कुरा भन्न चाहन्छु, पार्टी सभापतिको नागरिकता प्रकरणपछि उहाँको सांसद पद गएको थियो, गृहमन्त्री पद गएको थियो, त्यसपछि संसदीय दलको नेताको पद गएको थियो। हामी गठबन्धन गर्दैनौँ, हामी कहिले पनि गठबन्धन गर्दैनौँ। अब फोटो खिच्न त छँदै छ नि, अब अहिले फोटो खिच्दा पाइएन भने यो बुझ्नु पऱ्यो कि फेरि भेट्नु होइन, फेरि भेट्ने त हो नि हामी। यदि प्रधानमन्त्री तयार भएको अवस्थामा सोनी माग्लेलाई अर्थमन्त्रीको रूपमा हामीलाई हाम्रो तर्फबाट उहाँलाई पठाउनु लागि हामी एकदमै खुसी छौँ। अब पार्टी कि त प्रतिपक्षमा बस्छ कि त सरकारमा जान्छ। तपाईँको सद्भाव मैले पाएको छु, शुभकामना पनि पाएको छु, मैले एकमुष्ट रूपमा लिएँ, एकमुष्ट रूपमा धन्यवाद दिएँ है। अब तपाईँहरूले मलाई सहयोग गर्ने भनेको मेरो समय व्यवस्थापन म तपाईँले लिएर है, मैले सबैको सद्भाव पाएको छु, सबैको माया पाएको छु, एकदम त्यसको एकदम गहिरो अर्थ छ मलाई थाहा छ। तर सबैजनालाई एक एक गर्दै भेट्न अलिक समय व्यवस्थापन गर्न धेरै गाह्रो भयो, महत्त्वपूर्ण बैठकहरू भर्खरै केन्द्रीय समितिको सक्यौँ, अब संसदीय दलको बैठक पनि छ, पार्टीका कयौँ निर्णयहरू काम गर्नुपर्ने छ, चुनावमा दौड्दाखेरि कति काम गर्न पाइया छैन नि त, सब काम गर्नुपर्ने छ, त्यसले गर्दा अन्यथा यहाँ लिइदिनु भएन। अब फोटो खिच्न त छँदै छ नि, अब अहिले फोटो खिच्दा पाइएन भने यो बुझ्नु पऱ्यो कि फेरि भेट्नु होइन, फेरि भेट्ने त हो नि हामी, होइन होइन फेरि भेट्ने बस, अर्कोचोटि सबैलाई भेट्छु, मैले यति मात्र भनेर बिदा मागेँ आजलाई। यसमै आज मैले मलाई पनि अलिक धेरै समय बिताउनु पाए हुन्थ्यो भन्ने थियो, मैले पनि थोरै समयमा चित्त बुझाएँ, यहाँहरूले पनि थोरै समयमा आज चित्त बुझाउनु पऱ्यो। हामी मरे पनि भाइचुकी यो भनेको के हो भने, ए मूर्खहरू हो, तिमीहरू बुद्धि फिरोस्, जसरी तपाईँले फिराउनु भएको छ नि तिमीहरूको बुद्धि फिरोस्, मार्नु नपरोस् तिमीहरूलाई। ए सज्जन हो, आफ्नो ठिक ठाउँ बसेर दुवै थरी मिलेर देशको उन्नति गर, मानवताको उन्नति गर, सबै पशु पन्छी सहाय सबैको उन्नति गर भन्ने चाहिँ त्यो विशेष मन्त्र भएको हो। दिल्लाई सिन्धुपाल्चोदेखि हामी दुईजना एकमुष्ट सबैलाई धन्यवाद, धेरै धन्यवाद। विभेद नगरी प्रधानमन्त्रीको एउटा मन्त्र छुटे माफ गर्नुहोस् है, ओम नमो ओ भगवते नरसिम्हाय नमस्ते जस्ते जस्य आविर आर्वी भव वज्र नख वज्र नख कर्म स्थान रन्दय रन्दय तमो ग्रस ग्रस ओम स्वाहा अभय अभय भूषामा क्षम भन्ने मन्त्र छ, भ्रष्टाचार निर्मूल गर्ने मन्त्र भगवान् नरसिंहले प्रह्लादलाई दिएको मन्त्र यो। यो मन्त्रले चाहिँ सबैको दिमाग पनि ठिक हुन्छ, मारिरहनु पर्दैन, दिमाग वास गर्दैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक पार्टी सभापति रवि लामिछानेको सभापतित्वमा बसेको थियो र यो बैठकको एजेन्डाहरू उपनिर्वाचनको समीक्षा, राजनीतिक परिस्थितिको समीक्षा, संसदीय दलको नेता चयन र विभागहरू गठनका सम्बन्धमा थियो र त्यो सम्बन्धमा हामीले उपनिर्वाचनको समीक्षा गऱ्यौँ र यस क्रममा
पार्टीका सम्पूर्ण सदस्यहरु लगायत आम नेपाली जनता मतदाता शुभेच्छुक विदेशमा रहेका नेपालीहरु र जो जतिले हामीलाई यस क्रममा सहयोग गर्नुभयो निर्वाचनको क्रममा उहाँहरु सम्पूर्णलाई धन्यवाद दिने निर्णय गरियो त्यससँगै पार्टीका निर्वाचन क्षेत्रका कमान्डरहरु बाराका कमान्डर अशोक कुमार चौधरी चितवनका कमान्डर डोलप्रसाद अर्याल र तनहुँका कमान्डर सहमहामन्त्री कविन्द्र बुलाकोटी तिनै जनालाई विशेष धन्यवाद दिने निर्णय गरियो त्यसपछि यो निर्वाचनको समीक्षाको क्रममा हामीले तनहुँ र चितवनको मतदानबाट उत्साहित हुनुपर्ने एउटा अवस्था छँदैछ तर तथापि बाराको जुन निर्वाचनको परिणाम आएको छ यसले पार्टीको रणनीतिको लागि आगामी रणनीतिको लागि अलिकति चिन्ताजनक विषय हो भन्ने हाम्रो ठहर छ र यसको लागि पार्टीले विशेष रणनीति बनाउनु पर्छ र त्यसको लागि भनेर पार्टीको केन्द्रीय सदस्य विजय जैरीको नेतृत्वमा बाराको निर्वाचन क्षेत्रको जुन परिणाम आएको छ त्यसको समीक्षा गर्नको लागि समिति गठन गरेका छौँ उहाँको संयोजकत्वमा त्यसपछि हामीले पार्टीका विभिन्न विभागहरू गठन गरेका छौँ त्योभन्दा अगाडि संसदीय दलको नेता चयन पनि गरेका छौँ पार्टी सभापति रवि लामी छानेलाई संसदीय दलको नेताको रूपमा चयन गर्नको लागि संसदीय दलको बैठकलाई निर्देशन दिने निर्णय गरिएको छ र यो क्रममा शनिबारको दिन अहिलेको पार्टी निवर्तमान संसदीय दलको नेता डोलप्रसाद अर्यालले शनिबारको दिन राजीनामा दिनुभएको थियो उहाँको राजीनामा संसदीय दलको बैठकले स्वीकृत गरेको थियो त्यसपछि पार्टीको विधान बमोजिम पार्टीको जुन केन्द्रीय निर्वाचन आयोग छ त्यसले संसदीय दलको लागि उम्मेदवारी को इच्छुक हुनुहुन्छ भनेर सांसदहरूलाई सोधेको थियो ती सांसदहरूमध्येमा 21 जना सांसदहरूमध्येमा रवि लामी छानेले मात्र इच्छा व्यक्त गरेको कारणले गर्दाखेरि रवि लामी छानेलाई नै निर्विरोध रूपमा उहाँलाई वा भनौँ सर्वसम्मत रूपमा रवि लामी छानेलाई नै संसदीय दलको नेताको रूपमा चयन गर्नको लागि पार्टीको केन्द्रीय समितिले हाम्रो विधान बमोजिम संसदीय दललाई निर्देशन दिएको छ अहिले 3 बजे संसदीय दलको बैठक पनि बस्दैछ यसलाई अनुमोदन गर्नको लागि र त्यसपछि पार्टीको उपसभापति एवं निवर्तमान संसदीय दलका नेता डोलप्रसाद अर्याल डिपी अर्याल उहाँले जुन पार्टीको त्यति बेलाको विषम परिस्थितिमा पार्टी सभापतिको नागरिकता प्रकरणपछि उहाँको सांसद पद गएको थियो गृहमन्त्री पद गएको थियो त्यसपछि संसदीय दलको नेताको पद गएको थियो जुन एउटा विषम परिस्थिति थियो त्यो विषम परिस्थितिमा पार्टीलाई र पार्टीको संसदीय दललाई नेतृत्वको भूमिकामा बसेर जुन जिम्मेवारी जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि केन्द्रीय समितिले उहाँलाई विशेष धन्यवाद दिएको छ अब तत्त्व विभागीय प्रमुखहरूले आफ्नो अनुसारले विभाग गठन गर्नुहुन्छ जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा हामीले शिशिर खनाललाई चयन गरेका छौँ किनभने संसदको जुन संसदीय समिति छ अन्तर्राष्ट्रिय समिति त्यो समितिमा शिशिर खनाल नै हाम्रो पार्टीको तर्फबाट सदस्य हुनुहुन्छ र उहाँलाई नै अब हामीले हाम्रो पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धको विभागलाई पनि उहाँलाई नै हामीले चयन गऱ्यौँ ताकि यो संसद र पार्टीको जुन एउटा सिङ्क हुनुपर्छ त्यो सिङ्कलाई चाहिँ मेन्टेन गर्नको लागि हामीले गऱ्यौँ त्यो सँगै समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भयो र यो छलफलको क्रममा अहिलेको अवस्था भनेको पार्टी सरकारमा छैन तर सरकारलाई समर्थन दिएर संसदको बेन्चमा सत्ता पक्षमा बसिरहेको छ र यो प्रसङ्गमा हामीले आज एउटा निर्णय के गरेका छौँ भन्दाखेरि चाहिँ अब पार्टी कि त प्रतिपक्षमा बस्छ कि त सरकारमा जान्छ तर यसरी सत्तापक्षको बिचमा सत्तापक्षमा बस्ने जुन संसदको बिचमा छ यो चाहिँ गर्दैन भन्ने हामीले निर्णय गरेका छौँ र पार्टी सरकारमा जाने या चाहिँ प्रतिपक्षमा बस्ने यो कुराको निर्णय गर्नको लागि पार्टीले आगामी शुक्रबार 22 गते केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाउने र सो संयुक्त बैठकबाट निर्णय गर्ने गरी आजको निर्णय भएको छ त्यो भनेको आगामी शुक्रबार मात्रै हामी सरकारमा जाने या प्रतिपक्षमा बस्ने एउटा निर्णय गर्छौँ तर अहिलेको जस्तो सत्तापक्षमै बसिरहने यो निर्णय चाहिँ हामी गर्दैनौँ यो कुरा निर्णय भयो र आजको जुन राजनीतिक समीक्षाको क्रममा केन्द्रीय समितिका साथीहरू सबैजनाले पार्टी सरकारमा जाँदाखेरिको अवस्थामा का फाइदाहरू देश जनताले लाई हुनसक्ने फाइदाहरू पार्टीलाई हुनसक्ने फाइदाहरू हामीले गर्न सक्ने कामहरू र पार्टी सरकारमा नगएर प्रतिपक्षमा बस्दाखेरिको अवस्थामा दुवै कुराको अवस्थामा फाइदा बेफाइदाहरू त्यसका प्रोस कन्सहरू हामीले दुवै तरिकाले आज सबै साथीहरूले आफ्नो धारणा त्यसमा फाइदा र बेफाइदा के हुन सक्छन् भनेर धारणा राख्नुभयो र यो सँगै बैठक आजको बैठक समापन गरियो र
3 बजे अब हामी संसदीय दलको बैठक बस्दैछौ ओ कसरी गर्छ किनभने आगामी 2084 सालको चुनावमा यो समग्र रणनीतिको लागि एकदमै ठूलो भविष्य पार्टी भविष्यसँग जोडिएको विषय भएको कारणले सबै साथीहरूले आज तपाईको आफ्नो ओपिनियन तपाईको आफ्नो कुरा चाहिँ त सरकारमा जाने या नजाने त्यो विचार राख्नको लागि आज हामीले त्यो दिन सबै साथीहरूले सरकारमा जादाखेरिको अवस्थामा पार्टीलाई हुने फाइदा र बेफाइदा र प्रतिपक्षमा जादाको अवस्थामा हुने फाइदा र बेफाइदाहरू सबै साथीहरूले दुईटै कोणबाट विश्लेषण गर्नुपर्ने गरी भनेर हामीले आज केन्द्रीय समितिका सबै साथीहरूले विश्लेषण गर्नुभयो अब संसदीय दलमा पनि यही कुरा छलफल हुन्छ सबै साथीहरूले आफ्नो धारणा राख्नु जानुपर्छ भन्ने धारणा पनि राख्नुहुन्न आज प्रतिपक्षमा बस्नुहुन्छ धारणा पनि राख्नुहुन्न आज चाहिँ दुईटै पक्षको फाइदा बेफाइदाहरू सांसदहरूले पनि राख्नुहुन्छ र यो सबैले सबै कुरा सुनिसकेपछि सबैले आफ्नो तयारी दिएर शुक्रबारको बैठक बसेर निर्णय गर्ने किनभने यसले पार्टीको भविष्य सम्बन्धित विषय भएको कारणले आजै नै हतारोमा निर्णय गर्ने र पछि भविष्यमा पछुताउने या पूर्वमा हात राख्ने काम गर्नुहुन्न अलिकति मेच्योर डिसिजन लिनुपर्छ भन्ने नै कुरा आएको छ होइन आज आजको केन्द्रीय समितिमा हामीले एक प्रकारको रुलिङ भनौँ या के भनौँ हामीले के गरेका थियौँ भन्दाखेरि सरकारमा जाने वा नजाने भन्ने धारणा आज राख्न पाइएन आज दुईटै कोणबाट सबै केन्द्रीय समितिले केन्द्रीय समितिका सदस्यहरूले विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको थियो तपाईँले हाम्रो जो साथी हुनुहुन्छ केन्द्रीय समिति उहाँले जानुपर्छ मात्रै धारणा राख्न पाउनुहुन्न थियो उहाँले जाँदाखेरिको अवस्थाको विश्लेषण र प्रतिपक्षमा बस्दाखेरिको अवस्थाको विश्लेषण समग्र 5 वर्षको अवधिलाई हेरेर विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दाखेरि सबै केन्द्रीय समिति सदस्यले जानुपर्ने र नजानुपर्ने धारणा अनिवार्य रूपमा राख्नुपर्ने थियो होइन सबै सदस्यलाई फाइदाका कुरा पनि अनिवार्य रूपमा बोल्नुपर्ने बेफाइदा कुरा पनि अनिवार्य रूपमा बोल्नुपर्ने गरी विश्लेषण गर्नको लागि जिम्मेवारी दिएको थियो अनि मन्त्रालयको कुरा पनि आउला सर यसरी यो पार्टी अगाडि बढिसक्दा अब पक्षमा बस्ने वा विपक्षमा बस्ने भनेर बढिसक्दाखेरि त उताबाट पनि अफर आइसकेको देखिन्छ दाजुको लागि आज प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको छ उताबाट चाहिँ कस्तो किसिमको प्रस्ताव आएको छ तपाईँहरूले मन्त्रालय रोजेको अब त म सरकारमा त जाने तर कस्तो मन्त्रालयमा जाने किनभने मन्त्रालय थुप्रै भरिसकेका छन् केही 4-5 वटा त्यो पनि अरूको रोजाइमा नपरेका मन्त्रालयहरू छन् त्यो विषयमा कसरी चाहिँ लिनुभएको छ कसरी चाहिँ उसलाई होइन यसमा हामीले अन्तिम निर्णय गर्नको लागि किनभने यो अहिले हामी पार्टीको 84 सालको चुनावपछि किनभने उपनिर्वाचन पछिको परिवेशमा पार्टीको भविष्य यो कुरासँग जोडिएको कारणले गर्दाखेरि हामी एकदमै विश्लेषण गरेर मात्रै अगाडि बढ्ने भन्ने कुरा भयो र त्यसमा पनि जाँदाखेरिको अवस्था किनभने साथीहरूले दुइटै पक्षमा आफ्नो धारणा राख्नु भएको थियो जाँदाखेरिको एउटा कुरा पुरानो मन्त्रालय साबिकको मन्त्रालय बाहेकको हकमा पार्टी जाँदैन भन्ने कुरामा एकदम क्लियर हो नित्यता कार्यक्रम पुनर्लेखन नभइकन जाँदैन भन्ने कुरा पनि एकदमै क्लियर हो तर यो कुरा चाहिँ आजको बैठकमा त्यति धेरै कुराले हामी गर्नु परेन किनभने प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नित्यता कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु स्वतन्त्र दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि गृह मन्त्रालय पनि हो त्यो भएको कारणले उहाँ प्रधानमन्त्रीले ल त्यसमा मानिसकेको के अरे उहाँले हुन्छ भनिसकेको कारणले गर्दाखेरि आउनुहोस् भनिसकेको कारणले गर्दाखेरि अहिले हामीले गर्नुपर्ने डिसिजन भनेको जाने या नजाने भन्ने कुरा डिसिजन मात्रै गर्नुपर्ने हो सभापति कता
आजको बैठकमा सभापतिले पनि सबैजनालाई आगामी शुक्रबारसम्म सबै कोणबाट यसका सरकार कतिसम्म स्थिर रहन सक्छ होइन यसका शक्ति सन्तुलनका कुराहरू पनि छन् त्यसमा ती सबै कुराहरूलाई राखेर आफ्नो धारणा आफूले एकदमै मिहिन ढङ्गले अध्ययन गरेर शुक्रबारको बैठकमा एकदमै निचोड एकदमै यो चाहिँ हो भनेर सर्फेसियल एनालाइसिस होइन एकदमै डेप्थमा गएर एनालाइसिस गरेर आउनको लागि साथीहरूलाई अनुरोध गर्नुभएको छ। गराउनुभयो त्यही अघि मैले भनिसकेँ प्रधानमन्त्रीबाट ती कुराहरूलाई सबै कुरालाई स्वीकार गरेरै आउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। सभापतिले पार्टीमा छलफल गर्छु निर्णय गर्छु तर अहिलेको जुन अवस्था छ त्यो अवस्थामा त प्रतिपक्षमै बस्छु भन्ने कुरा हाम्रो मेन्टालिटी अलिकति छ त्यसमा डेभलप भइरहेछ तर तथापि छलफल गर्छु एकपटक अलिकति विहीन ढङ्गबाट छलफल गरेर निर्णय गर्छु भनेर भन्नुभएको छ। त्यही नै कुरा प्रधानमन्त्रीलाई पनि भन्नुभयो र आज पनि हामी त्यही नै गरिरहेको छौँ। होइन होइन अहिले अहिले हामीले भनिहाल्यौँ हामी गठबन्धन गर्दैनौँ हामी कहिले पनि गठबन्धन गर्दैनौँ। सरकारमा जाँदाखेरि अब त्यो अटोमेटिकली हुने कुरा भनेको फरक कुरा भयो नेपालमा किनभने बहुमतको सरकार हुन्छ हुँदैन भने त्यो कुरा हेर्नु पऱ्यो त्यसलाई सत्ता सहयात्राको रूपमा या चाहिँ सरकारमा सहभागी दलहरूको रूपमा बुझ्नु पऱ्यो त्यसलाई गठबन्धनको रूपमा बुझ्नु पर्दैन। राष्ट्र स्वतन्त्र पार्टीले कहिले पनि गठबन्धन गर्दैन। हामी प्रतिपक्षमा गए पनि हामीलाई एमाले गठबन्धनमा गएको भनेर बुझिदिनु भएन हामी गठबन्धनमा होइन हामी एक्लो हो राष्ट्र स्वतन्त्र पार्टी एक्लो छ एक्लै रहन्छ एक्लै जनतासँग एक्लै तरिकाले अगाडि बढ्छ मुद्दाको आधारमा कहिले कसको पक्षमा कहिले कसको पक्षमा सहकार्य हुनसक्छ त्यसलाई अन्यथा लिनु भएन तर गठबन्धन गर्दैन। होइन हामीले अहिले आज पनि केन्द्रीय समितिमा साथीहरू सरकारमा जाँदा बेफाइदाको कुराहरू गर्दाखेरि उहाँहरूले अर्थतन्त्र एकदमै कमजोर भएको कारणले अर्थ मन्त्रालय पनि दाबी गर्नुपर्छ भनेर केही साथीहरूले त्यसरी पनि धारणा चाहिँ राख्नुभयो तर यो समग्र एउटा पहिला जाने या नजाने भन्ने निर्णय गरिसकेपछिको अवस्था भएको कारणले गर्दाखेरि शुक्रबारको बैठकपछि मात्रै यस विषयमा हामी छलफल गर्न सक्छौँ। निश्चित रूपमा यदि प्रधानमन्त्री तयार भएको अवस्थामा सोनी माग्लेलाई अर्थमन्त्रीको रूपमा हामीलाई हाम्रो तर्फको तर्फबाट उहाँलाई पठाउन लागि हामी एकदमै खुसी छौँ त्यसको आवश्यकता पनि हो जस्तो लाग्छ हामीलाई। होइन होइन त्यो अब शुक्रबार जाने र नजाने निर्णय नै शुक्रबार गर्ने भइसकेपछि त्यसमा अहिले त्यो निर्णय भयो केही पनि भएको छ। आजको बैठकमा छलफल भएन हामीले रमेश खरेल उहाँलाई विशेष धन्यवाद पनि दिएका छौँ र त्यसपछि योभन्दा अगाडि हाम्रा केही कुराहरू उहाँसँग आउनुभन्दा अगाडि पार्टीबाट लड्नुभन्दा अगाडि केही कुराहरू भएका थिए ती कुराहरूको लागि हाम्रो साथीहरूले आफ्नो ढङ्गले त्यहाँ कुराहरू गरिसकेपछि आगामी बैठकमा यसको बारेमा केही